आज 2017 साल कार्तिक 20 गते बिहिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। कोरोनाका कारण 16 लाखले गुमाए रोजगारी, 12 लाख गरिब थपिए। एकै दिनमा 30 संक्रमितको मृत्यु। नेपालमा बढे, छिमेकमा घटे। जबजको पक्षमा माहौल बनाउन ओली पक्षीय भेलामा निर्देशन लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको विद्यार्थी नै क्याम्पस अध्यक्ष शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कालीकोटको नरहरिनाथ गाउँपालिकामा रहेको नन्दादेवी बहुमुखी क्याम्पस सञ्चालन समितिको अध्यक्षमा सोहीका क्याम्पसका विद्यार्थी छन्। नरहरिनाथ गाउँपालिका 1 का अग्रबहादुर विष्ट क्याम्पस सञ्चालक समिति अध्यक्षको भूमिकामा छन्। उनी अहिले बीएड तेस्रो वर्षमा अध्ययनरत छन्। विष्ट 3 वर्ष अघिको स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रबाट पराजित उम्मेद्वार हुन्। विद्यार्थी नै क्याम्पस सञ्चालक समिति अध्यक्ष हुन नपाउने प्रावधान छ, तर विष्ट राजनीतिका आडका आधारमा विगत 7 वर्षदेखि सञ्चालक समिति अध्यक्ष छन्। एकै व्यक्ति बिना प्रतिस्पर्धा 7 वर्षदेखि यस्तो जिम्मेवारीमा रहनु प्रावधान विपरीत भएको सरकारवालाहरूको तर्क छ। विष्ट अध्यक्ष भएदेखि क्याम्पसको साधारण सभा समेत हुन नसकेको र उनी विद्यार्थी भएकाले अध्यक्षबाट राजीनामा गर्नुपर्ने उनीहरूको भनाइ छ। राजनीतिक शक्तिको आठमा विष्टले क्याम्पसको साधारण सभा नगरेका क्याम्पस सञ्चालक समिति सदस्य निर्मल विष्टको भनाइ छ। उनका अनुसार सञ्चालक समितिको नियमित बैठक समेत बस्न सकेको छैन। करिब 300 विद्यार्थी भर्ना भएको सो क्याम्पसमा विगत 1 वर्षदेखि क्याम्पस प्रमुख समेत छैनन्। धेरै विषयका विषय शिक्षक पनि छैनन्। विद्यार्थी भने परीक्षा दिन मात्र पुग्छन्। सोही क्याम्पसका विद्यार्थी विष्णु बोहराले भने प्राय पढाइ नै हुँदैन, हामीहरूले नियमित पढ्न चाहे पनि शिक्षक छैनन्। नन्दादेवी माविका शिक्षकले कहिलेकाहीँ आलोपालो गरेर पढाउने गरेका उनले बताए। समिति अध्यक्ष विष्टले भने पहिला आफू अध्यक्ष र पछि विद्यार्थी भएको स्वीकारे, तर अहिले आफूले बीएड पास गरिसकेको बताउँदै उनले अहिले म विद्यार्थी होइन, गाउँको स्रोत जुटाएर क्याम्पस सञ्चालन गरिरहेको छु। क्याम्पसमा प्राचार्य र अन्य शिक्षकको पनि व्यवस्था गरिरहेका छौं। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कोरोनाले जीडीपीमा 2 खर्ब क्षति, झण्डै 16 लाखले रोजगारी गुमाए, 12 लाख गरिब थपिए भन्दै कान्तिपुर दैनिकले खबर लेखेको छ अघिल्लो पृष्ठमा। कोभिड-19 ले गत आर्थिक वर्षमा मात्रै कुल गार्हस्थ उत्पादन जीडीपीमा करिब 2 खर्ब रुपैयाँ बराबरको क्षति गरेको सरकारी अध्ययन कार्यदलको प्रतिवेदनले देखाएको छ। योजना आयोगले गठन गरेको कार्यदलको प्रतिवेदनले 2076-77 मा उत्पादनको मूल्यमा 1 खर्ब 98 अर्ब रुपैयाँ बराबर जीडीपीमा क्षति पुगेको जनाएको छ। अध्ययन कार्यदलले योजना आयोगलाई प्रतिवेदनको मस्यौदा बुझाइसकेको छ। आयोगका उपाध्यक्ष पुष्प कणेलले भने आयोगको बैठकमा पेश गरेर केही दिनमा प्रतिवेदन सार्वजनिक गर्छौं। आयोगका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेललाई प्रतिवेदन पेश गर्ने तयारी छ। त्यसका लागि प्रधानमन्त्री ओलीले समय छुट्याइसकेका छैनन्। उक्त प्रतिवेदनको मस्यौदा अनुसार गत आर्थिक वर्षको आर्थिक वृद्धि ऋणात्मक भने हुने छैन। चैत 11 देखिको देशव्यापी लकडाउन र असारको आंशिक खुल्लाले अर्थतन्त्र ऋणात्मक हुने अनुमान भइरहेका बेला सरकारी अध्ययन टोलीले 0.6% आर्थिक वृद्धि हुने अनुमान गरेको छ। योजना आयोगमा बुझाएको मस्यौदामा केही सच्याउन बाँकी छ। प्रतिवेदन उपलब्ध गराउने स्रोत भन्छ केही अङ्क तथा आँकडा केही परिवर्तन हुन सक्छ। असारदेखि आंशिक रूपमा खोलिएको बजारको प्रभाव स्वरूप आर्थिक वृद्धि ऋणात्मक नहुने अध्ययन प्रतिवेदनको अनुमान हो। वास्तविक तथ्याङ्क भने आगामी वैशाखमा केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गर्नेछ। नेपाली व्यवसायीले चीनमा अटक गरेका अरबौंका सामान खासा केरू लगायत सिनिया बजारमै अड्किएका छन्। नेपाल चीन नाका तातोपानी र रसुवागढीबाट दैनिक 4 देखि 5 कन्टेनर सामान मात्र आयात भइरहेको छ। नेपाल हिमालय सीमापार वाणिज्य संघका अनुसार कोभिड-19 का कारण पछिल्लो 9 महिनादेखि करिब 17 अर्बको गार्मेन्ट, जुत्ता चप्पल, मोबाइल, एसोसरिज, इलेक्ट्रोनिकका सामान र उपकरण विभिन्न प्रकारका कच्चा पदार्थ लगायत अड्केको हो। चीनले तातोपानी र रसुवागढी नाकाबाट माल सामान ल्याउने बाटो फुकाइ पनि पर्याप्त परिमाणमा भने निर्यात गर्न दिएको छैन। ती दुवै नाकाबाट अत्यन्तै थोरै परिमाणमा माल सामान सहितको कन्टेनर आउँदा व्यापारी लगानी डुब्ने चिन्तामा परेका छन्। संघका अध्यक्ष बत्सु पौडेलका अनुसार विगतमा नेपाली व्यवसायीको कन्टेनर तातोपानी हुँदै चीनको खासाबासम्म सोझै जान पाउँथ्यो। खासामा सामान लोड गरी 15 दिनमा काठमाडौँ ल्याइ
पुर्याइन्थ्यो। दैनिक रूपमा उक्त नाका मार्फत 50 देखि 100 कन्टेनरसम्म सामान आउँथ्यो। रसुवातर्फ केरुङ चीनतर्फको भूभागसम्म नेपाली कन्टेनर जान पाउँथ्यो। तर पछिल्लो समय कोभिडको समस्या देखाएर केरुङ र खासासम्म नेपाली कन्टेनरलाई जान दिएको छैन उनले भने। पौडेलका अनुसार चिनिया पक्षले कोभिड-19 को समस्या सिर्जना भएपछि नेपाली कन्टेनरलाई तातोपानी र रसुवातर्फको मेतेरी पुलसम्म मात्रै जान अनुमति दिएको छ। मेतेरी पुलसम्म चिनिया पक्षले आफ्ना कन्टेनरमा नेपाली व्यवसायीले मगाएको सामान ल्याइदिन्छ। अन्नपूर्णमा खबर छ, चीनतिरै अड्किए सामान माग अनुसार छाड्दैनन् गाडी, अरबौं लगानी डुब्ने जोखिम शीर्षकमा। कोरोनाबाट अहिलेसम्मकै उच्च मृत्यु 24 घण्टामा 30 जनाले ज्यान गुमाए हिमालय टाइम्सले खबर लेखेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। पछिल्लो एक सातामा मात्र 172 जनाको मृत्यु भइसकेको छ। नेपालमा मृत्युदर 0.6% छ। एकातर्फ परीक्षणको दायरा घट्दो छ। 25,000 माथि परीक्षण गर्न सक्ने क्षमता रहेको सरकारको दाबी छ। तर दैनिक 10,000 को हाराहारीमा मात्र परीक्षण भइरहेको छ। शुल्क तोकेसँगै परीक्षण गराउनेको संख्या पनि घटिरहेको छ। बुधबार थप 30 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो मृत्युदर अहिलेसम्मकै उच्च हो। यता वीर अस्पतालको आकस्मिक कक्षका 17 जना चिकित्सकले बुधबार सामूहिक राजीनामा दिएका छन्। अस्पतालका निर्देशकलाई पत्र लेख्दै अधिकृत तहका डाक्टरहरूले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले 24 घण्टा काम गराएको, हप्तामा 96 घण्टा काम गरेको र स्वास्थ्य सुरक्षा मापदण्डहरू उपलब्ध नहुँदा राजीनामा दिनु परेको पत्रमा उल्लेख गरेका छन्। यस्तै सर्कमा भारत लगायत अन्य मुलुकले कोरोना संक्रमण र निको हुने दरमा उल्लेख्य प्रगति गरिरहँदा नेपालको अवस्था चिन्ताजनक देखिएको छ। सार्क मुलुकमध्ये नेपालमा सबैभन्दा थोरै संक्रमित निको भएका छन्। पाकिस्तानमा सबैभन्दा बढी 93.8% निको भएका छन्। त्यसपछि क्रमशः भारतमा 92 र भुटानमा 91.6, अफगानिस्तानमा 82.5 र बंगलादेशमा 79.8% छ। नेपालमा निको हुने दर 69.3% छ। भारतमा सक्रिय संक्रमितको संख्या घटेर 5,36,000मा झरेको छ। 76,56,000 व्यक्ति निको भई घर फर्किसकेका छन्। कोरोना संक्रमणलाई सामान्य रूपमा लियो। सरकार र नागरिक दुवै तहबाट हेलचक्राइ भयो। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले भने। अहिले अरिङ्गालको गोलामा ढुङ्गा हाने जस्तै अवस्था हो। अरिङ्गाल त रिसाएर टोक्दै हिँडे जस्तो संक्रमितहरूले पनि अरूलाई संक्रमण फैलाउन पुगेका छन्। डाक्टर मरासिनीले काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्र अरिङ्गालको गोलाका रूपमा रहेको बताएका छन्। लक्षणविहीन संक्रमित पनि गाउँ गाउँ पुगेको उनको भनाइ छ। अन्नपूर्णमा खबर छ, नेपालमा बढे, छिमेकमा घटे शीर्षकमा। ओली पक्षीहरूको जुम भेला, जबजको पक्षमा माहौल बनाउन निर्देशन शीर्षकमा कान्तिपुर दैनिक खबर लेख्छ। पदीय भागभण्डा नमिलेर मूल नेतृत्व बीच नै पार्टी फुट्ने र फुटाउने आपसी धाक धम्की चलिरहेका बेला नेकपामा थातिरहेको जनताको बहुदलीय जनवाद जबजको बहस बिउतिएको छ। त्यसको सुरुवात प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली स्वयंले प्रदेश 1बाट गरेका छन्। प्रधानमन्त्री ओली र सचिवालय सदस्य ईश्वर पोखरेलले बुधबार प्रदेश 1का आफू पक्षीय नेताहरू बीच भर्चुअल बैठक गरेर जबजको पक्षमा माहौल बनाउन निर्देशन दिएका छन्। त्यसका लागि मदन भण्डारी फाउन्डेसनलाई वडा स्तरसम्म विस्तार गर्न उनीहरूले प्रदेश 1का नेताहरूलाई निर्देशन दिएका छन्। निर्देशनमा उनीहरू पक्षीय स्थानीय नेताहरू सहमत छन्। पार्टीको राजनीतिक कार्यक्रम र मार्गदर्शक सिद्धान्त बारेको मतभेद चैतमा तय गरिएको एकता महाधिवेशनबाट टुङ्गो लगाउने सहमति नेकपा भित्र छ। दाहाललाई ओलीको कडा चुनौती, तत्काल पदबाट राजीनामा नदिने स्पष्टोक्ति, अस्थिरता ल्याउनेको आलोचनाबाट म डराउनेवाला छैन। हिमालय टाइम्समा खबर प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। बुधबार चिकित्सा शास्त्र अध्ययन संस्था अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू तत्काल पदबाट राजीनामा दिने पक्षमा नरहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूले अहिले पदबाट राजीनामा दिए देश बर्बादीतर्फ लिने समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतर्फ लैजानु हो। के अहिले मैले राजीनामा दिनुहुन्छ? कि अहिले मैले राजीनामा दिन मिल्छ? देशका लागि पनि म राजीनामा दिनेवाला छैन। उहाँले आफूलाई हटाउन भित्र बाहिरबाट विभिन्न चलखेल भइरहेको समेत आरोप लगाउनुभयो। भारतीय सेनाध्यक्ष काठमाडौँमा चिसिएको सम्बन्ध सुधारको अपेक्षा शीर्षकमा
राजधानी दैनिकले खबर लेखेको छ। 3 दिने औपचारिक भ्रमणका लागि भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे काठमाडौँमा छन्। नेपाली सेनाको निमन्त्रणामा नेपाल आएका उनलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी दिँदैछ। नरवणेको यो भ्रमणसँगै सीमा विवादका कारण नेपाल र भारतबीच चिसिएको सम्बन्ध सुधारको अपेक्षा दुवै देशले गरेका छन्। यता भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे काठमाडौँ उत्रँदै गर्दा कतै कालो झण्डा देखाएर त कतै कालो बेलुन उडाएर विरोध गरिएको छ। कालापानी तथा लिपुलेक नक्सा विवादमा विवादास्पद अभिव्यक्ति दिएपछि उनी विरुद्ध आलोचना हुँदै आएकामा उनको भ्रमणको विरोधमा बुधबार माइती घर मण्डलामा 21वटा साना सङ्घ संगठनले कालो झण्डा सहित प्रदर्शन गरेका हुन्। यसै शैक्षिक सत्रबाट कक्षा 11मा अनिवार्य विषयका रूपमा लागू गरिएको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा पठन पाठन गराउन समस्या भएको गुनासो आउन थालेको छ। नयाँ पाठ्यक्रम लागू गरिए पनि शिक्षकले तालिम पाउन नसकेको, पुस्तक अभाव रहेको तथा सामाजिक अध्ययनमा दक्ष शिक्षकको समेत अभाव हुने स्थिति देखिएको गुनासो बढ्न थालेको छ। खास गरी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाले धेरै विषय समेटेकाले यसको अध्यापन गराउन सक्ने दक्ष शिक्षकको अभाव देखिएको राजधानीको कंकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु पनेरूले बताउनुभयो। इतिहास, भूगोल र धर्म संस्कृतिमा स्नातकोत्तर तह हासिल गरेको जनशक्तिले मात्र यो विषय राम्रोसँग पठन पाठन गर्न सक्ने अवस्था देखिएको भन्दै उहाँले शिक्षकलाई माथिल्लो कक्षा लिन लगाउँदैमा समस्या समाधान नहुने बताउनु भएको छ। गोरखापत्रमा खबर छ, सामाजिक तथा जीवनोपयोगी शिक्षा दक्ष शिक्षक पाउन कठिन शीर्षकमा। सरकारको पूर्ण स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको आन्तरिक मिलेमतोमा चामल खरिदमा ठूलो चलखेल भएको पाइएको छ। कम्पनीले सार्वजनिक खरिद ऐन विपरीत टेन्डर आह्वान गरी चामल खरिद गरेको हो। सार्वजनिक खरिद ऐनको दफा 69 तथा सार्वजनिक खरिद नियमावली 2064 को नियम 146(2) कार्यान्वयनका लागि तयार पारिएको विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2074 बमोजिम 60 लाख रुपैयाँ माथिको टेन्डर आह्वान गर्दा विद्युतीय खरिद प्रणालीमा टेन्डर गर्नुपर्ने र 30 दिनको समयावधि राख्नुपर्ने कानुनी प्रावधान छ। तर व्यापार कम्पनीले विद्युतीय खरिद प्रणाली अनुसार टेन्डर आह्वान नगरी 15 दिनको मात्र सूचना जारी गरेर आफू अनुकूल ठेकेदारलाई चामल खरिद गर्न लगाएको खुलासा भएको छ। चामल खरिदमा स्वार्थ सरकार मौन शीर्षकमा राजधानी दैनिकले खबर छापेको हो। अब भित्री पृष्ठका खबरै कंग्रेसमा महाधिवेशन तालिका सार्ने कि नसार्ने भन्नेमै नेताहरूबीच मतान्तर बढेको छ। पार्टीको संस्थापन र पूर्व महामन्त्री कृष्ण प्रसाद चटौला पक्ष पूर्व निर्धारित तालिका प्रभावित भइसकेकोले महाधिवेशनको तिथि सार्नुपर्ने पक्षमा छन्। तर वरिष्ठ नेता रामचन्द्र पौडेल र उनी पक्षीय नेताहरू महाधिवेशन सार्न तयार छैनन्। यसअघि कंग्रेसले आगामी फागुन 7-10 सम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो। स्थानीय तहका अधिवेशन पुस 6बाट माघ 6 गतिसम्म सक्ने तालिका थियो। पार्टीको क्रियाशील सदस्यताको वितरण नवीकरणदेखि विवाद छानबिन गर्नेसम्मको तालिका प्रभावित भइसकेको छ। सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन हुन नसक्दा नेकपा नेता वामदेव गौतमको राष्ट्रिय सभा मनोनयन विरुद्धको रिट सुनवाई अनिश्चित बनेको छ। अदालतमा नियमित सुनवाई प्रक्रिया नहुँदा गौतम विरुद्धको मुद्दा हेर्दैमै रोकिएको छ। गौतमको मुद्दा तत्काल किनारा नलाग्दा संवैधानिक नियुक्ति रोकिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले महामारीका कारण रोजगारी गुमेर खान नपाएका कसैले पनि भोकै बस्न नपर्ने बताएका छन्। उनले यदि कसैलाई त्यस्तो अप्ठ्यारो परेको भए महानगरका नजिकका ओडा कार्यालयमा सम्पर्क गर्न आग्रह पनि गरेका छन्। मेयर साक्यले कोरोना कहरका बेला सार्वजनिक स्थलमा अस्वस्थ र असुरक्षित ढंगले भइरहेको खाना खुवाउने कार्यलाई व्यवस्थित गर्न र विकल्प खोज्न आग्रह समेत गरेका छन्। टुडीखेल लगायत खुल्ला ठाउँमा वितरण भइरहेको खाना वितरणमा महानगरले रोक लगाएको भन्दै आलोचना भएपछि बुधबार पत्रकार सम्मेलन गर्दै मेयर साक्यले भने, हामी काठमाडौँलाई गरी खानीहरूको शहरका रूपमा चिनाउन चाहन्छौं, माघी खानीहरूको होइन। सार्वजनिक स्थान र सड़कमा स्वास्थ्य मापदण्डको ख्याल नगरी जथाभावी खाना खुवाउने र उनीहरूको कथा व्यथा बेच्ने कार्य उचित होइन। महानगरवासीको स्वास्थ्यप्रति संवेदनशील रहेको भन्दै उनले कोभिड-19 का कारण प्रभावित भएका असहाय, अशक्त, अति विपन्न र दैनिक ज्यालादारीमा काम गर्ने नागरिकलाई महानगरपालिकाले सहयोग गर्ने बताएका छन्। 4 महिना अघि कोरोना भाइरसको हटस्पट बनेको वीरगञ्ज यति बेला भने देशका अन्य सहरभन्दा सामान्य बनेको छ। सोमबारदेखि यहाँका सामुदायिक विद्यालय खुलेका छन् भने पठन पाठन सुरु भएको छ। वीरगञ्ज महानगरपालिकामा आइतबार बसेको सरकारवालाको बैठकले कक्षा 8, 9 र 10 को पठन पाठन सुरु गर्नुपर्ने निष्कर्ष निकालेको थियो। त्यसका लागि महानगरका सबै सामुदायिक
विद्यालय खोल्ने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा सोमबारदेखि विद्यालय खोल्न थालेका हुन्। केही विद्यालयले पठन पाठन सुरु गरेका छन् भने केही सुरु गर्ने तयारीमा रहेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा किसानको करिब 3 लाख मेट्रिक टन धान खरिद गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पहल थालेको छ। सरकारी संस्थान, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका साथै देशभरका कृषि मूल्यमा धान खरिद गर्न मन्त्रालयले प्रोत्साहन गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा कडा प्रतिस्पर्धा देखिएको छ। महासंघको नयाँ नेतृत्वका लागि वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल र किशोर प्रधान बीच कडा प्रतिस्पर्धा देखिएको छ। नयाँ नेतृत्वका लागि दुवै उम्मेद्वार प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। यसपालिको तिहारमा सयपत्री फूलको माग 25 देखि 30% घट्ने अनुमान गरिएको छ। गत वर्षको तिहारमा 29 लाख थान सयपत्री फूलका माला खपत भएकोमा यो वर्ष 15 देखि 17 लाख मात्र खपत हुने नेपाल फ्लोरिकल्चर एसोसिएसनको अनुमान रहेको छ। तिहारमा हरेक वर्ष 10 देखि 15% सयपत्री फूलको माग बढ्ने गरे पनि यसपालि त्यस्तो बिक्री हुने अवस्था नरहेको फ्यानका महासचिव विश्वमणि पोखरेलले जानकारी दिए। अर्ग्यानिक नगर बनाउने उद्देश्यले खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले कम्पोस्ट मल उद्योग र बायोग्यास प्लान्ट निर्माण गरेको छ। प्रविधिसँगै उत्पादन वृद्धिमा सघाउ पुग्ने लक्ष्यका साथ नगरपालिकाले वडा नम्बर 2 सोलमामा कम्पोस्ट मल उद्योग तथा बायोग्यास प्लान्ट निर्माण गरेको हो। प्लान्टको भौतिक संरचनाको काम सकिएसँगै सुरुवातमा कम्पोस्ट मल उत्पादनको तयारी गरिएको छ। नवलपुरको बुलिङ 4 गाउँपालिकामा सुक्खा पहिरोमा पुरिएका 5 जनाको मृत्यु भएको छ। कालीगण्डकी करिटोडको नवलपुर खण्डमा कार्यरत 5 जना मजदुरहरूको पहिरोमा पुरिएर मृत्यु भएको हो। सडक खण्डमा ग्याबिनमा ढुङ्गा भरिरहेको बेला हिजो साँझ माथिबाट खसेको पहिरोमा मजदुरहरू परेका थिए। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रकाश मल्लका अनुसार मृत्यु हुनेहरू सबै बुलिङ 4 का बासिन्दा रहेका छन्। बुधबार शेरले पुनः ओह्रालो मार्ग समाएको छ। साताको सुरुदेखि नै ओह्रालो मार्ग पछ्याएको बजार मंगलबार एक दिन भने उकालो लागेको थियो। साताको चौथो कारोबार दिनमा नेफ्से परिसूचक 2.39 अङ्कले ओह्रालो लागेर 1640.64 बिन्दुमा सीमित भएको छ। त्यस्तै क वर्गका कम्पनी मापक सेन्सेटिभ इन्डेक्स 0.11 अङ्कले ओह्रालो लागेर 326.49 को बिन्दुमा सीमित भएको छ। अब विदेशका खबर। अमेरिकामा सम्पन्न राष्ट्रपतीय चुनावको मतगणना जारी छ। बुधबार मध्यरातसम्मको मत परिणामका आधारमा दुई प्रमुख उम्मेद्वार डोनाल्ड ट्रम्प र जो बाइडेन बीच निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। 43 राज्यको मत परिणाम आइसक्दा समेत कसैको सुनिश्चितता देखिएको छैन। कोभिडका कारण यसपटक 10 करोड अमेरिकी नागरिकले हुलाकबाट मतदान गरेका थिए। निर्वाचनको मिति सकिएपछि प्राप्त भएका मतपत्रले मान्यता पाउने कि नपाउने भन्ने विवाद थियो। पेन्सिल्भेनिया राज्यले त्यस्ता मतपत्रलाई मान्यता दिएकोमा त्यहाँको अदालतमा ट्रम्प पक्षले रिट दर्ता गर्ने घोषणा गरेको छ। अब खेल खबर। बंगलादेश संघको मैत्रीपूर्ण खेल खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले हिजो नेपाली टोलीलाई विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवाल, इन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले खेलाडीलाई विदाई गरेका हुन्। यस्तै गोपाल खनाल राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड सदस्यमा नियुक्त भएका छन्। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खनाललाई राखेपको नयाँ बोर्डमा सदस्यको रूपमा नियुक्ति गरेका हुन्। अब विचार विश्लेषणको पालो। प्रधानमन्त्रीको अनौठो राग शीर्षकमा नयाँ पत्रिकाको सम्पादकीय विचार सबैभन्दा पहिले लिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली आम राजनीतिज्ञ जस्तै प्रचारमा आइरहन रुचाउँछन्। सबैले आफ्नो चर्चा गरून्, समर्थन नसही विरोध गरेर भए पनि चर्चा गरून् भन्ने चाहना राख्नु राजनीतिज्ञको कमजोरी मानिन्छ। यस मामिलामा प्रधानमन्त्री ओली एक कदम अगाडि छन्। सरकारका निर्णय र कदमबाट चर्चा पाउन सकिएन भने उनी केही न केही उखरमाउलो अनुभव गर्छन् र विवादास्पद अभिव्यक्ति दिएर चर्चामा आउँछन्। ओलीले आफ्नो पार्टीका कुनै पनि फोरमका निर्णय अस्वीकार गर्ने जनाउ दिएको बताइएको छ। यो पनि म छु त संस्थाहरू छन्, म छैन त सबै भत्काएर छाड्छु भन्ने अहङ्कारी विचार हो। भस्मासुर जस्तो जसले आफूलाई नेता बनायो, प्रधानमन्त्री बनायो, उसैलाई भस्म पार्ने धम्की दिनु जस्तै हो। आधुनिक राजनीति शास्त्रले यस्तो विचारलाई अधिनायकवादी विचार भनेर परिभाषित गरेको छ। पूर्व सहमति विपरीत समीकरण बनाउन खोज्दा समस्या। गोरखापत्रमा ईश्वर पोखरेल उपप्रधानमन्त्री लेख्नुहुन्छ, रक्षा मन्त्रालयमा जिम्मेवारीपूर्वक काम गरेको छु। त्यहाँ गरेको कामबाट मैले सुखद अनुभव गरेको छु। म कहिल्यै पनि संस्थापन खोज्दै जान्न। एउटा संयोग के हो भने म जहाँ उभिएको छु त्यो संस्थापन भएको छ। म तितो सत्य भन्न चाहन्छु। जुन जुन बेला सहमति गरिएका कुरा पालन गरेर अगाडि बढियो ठिकै ढङ्गले पार्टी गएको छ। जुन बेला सहमतिभन्दा बाहिरबाट चल्न थालियो त्यो बेला कुरा बिग्रिएको छ।
यस्तै प्रधानमन्त्री जोसुकै भए पनि आफूलाई कम्फर्टेबल हुने गरी मन्त्री चयन गर्छ, परामर्श र सुझाव लिन्छ, तर निर्णय प्रधानमन्त्री स्वयंले लिन्छ। अहिले प्रधानमन्त्रीले त्यो अवस्था पाउनु भएन भन्ने मैले बुझ्छु, जसले गर्दा पुनर्गठन हुन पाएन। यस्तै प्रधानमन्त्री सरकार कसरी चलाउनु पर्दछ, देश जनताको हितमा काम कसरी गर्नुपर्छ भनेर एउटा सपना र योजना बोकेर अगाडि बढ्न चाहनुहुन्छ, तर कतिपय साथी त्यो अगाडि बढ्न चाहेको कुरा स्वीकार्न सकिरहनु भएको छैन। कान्तिपुर दैनिकमा डिला सङ्ग्रौलाको विचार छापिएको छ। कङ्ग्रेस रूपान्तरणका लागि निम्न मार्गचित्रसहित अगाडि बढ्नुपर्छ। स्पष्ट र प्रभावकारी नीति, चुस्त दुरुस्त सङ्गठन, भरोसायोग्य सक्षम नेतृत्व, जनमुखी एजेन्डाको सशक्त उठान, निरन्तर प्रशिक्षण, प्रभावकारी सञ्चार, तटस्थ मतदाता केन्द्रित कार्यक्रम, मूल्याङ्कन र न्यायोचित व्यवस्थापन, सीमान्तकृत वर्गसँग निकटता, चुस्त व्यवस्थापन, राम्रो कामको प्रचार, भातृ र शुभेच्छुक संस्थाको परिचालन यो आलेखका मुख्य बुँदाहरू हुन्। काङ्ग्रेस पुनर्निर्माणको मार्गचित्र शीर्षकमा डिला सङ्ग्रौलाको यो विचार कान्तिपुर दैनिकमा छापिएको छ। यस्तै संविधानप्रति उत्तरदायी बन्ने बाटो शान्तिकृष्ण अधिकारी अन्नपूर्णमा लेख्नुहुन्छ। नेपाली जनता र तपाईँको सोचमा व्यापक भिन्नता देखिन थालेको छ। जनताको चाहना तपाईँ सफल प्रधानमन्त्री बन्नुहोस् भन्ने हो। यसका लागि बाढी पहिरोबाट धनजन गुमाएका परिवारका घर जान थाल्नुहोस्। कोरोनाको महामारीबाट रोजगार गुमाएका परिवारलाई काम दिएर सान्त्वना दिन थाल्नुहोस्। प्रधानमन्त्री कृषि आयोजना नेकपा कार्यकर्ताका लागि होइन, नेपाली जनताको साझा कार्यक्रम हो भनी प्रमाणित गर्न आरम्भ गर्नुहोस्। प्रधानमन्त्री स्वरोजगार कोष, युवा स्वरोजगार जस्ता कार्यक्रमलाई जनताको कार्यक्रम बनाउन थाल्नुहोस्। तपाईँ सफल हुनका लागि मन, वचन र कर्म देश, जनता र संविधानप्रति उत्तरदायी हुनैपर्छ। समय छ, हावादारी कुरा गर्न छाडे उपयुक्त काम मात्रै गर्छु भन्नुहोस्। चाँडै सच्चिनुहोस्। नेपाली जनताका तर्फबाट हार्दिक आग्रह गर्छु। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।